नमस्कार साथीहरु, कम्प्युटर एडिटिङमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई ल्यापटप अथवा कम्प्युटर अथवा डेस्कटपमा तपाईहरु वाइफाई को पासवर्ड कसरी थाहा पाउन सक्नुहुन्छ भन्ने कुराहरुको बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियो लास्टसम्म हेरेर तपाईहरु वाइफाई को पासवर्ड चेक गर्न सक्नुहुन्छ अथवा पासवर्ड थाहा पाउन सक्नुहुन्छ अथवा पासवर्ड ह्याकै गर्न सक्नुहुन्छ भन्नु पर्यो। अनि यो भिडियो लास्टसम्म हेरेर तपाईहरुले साथ दिनु होला र भिडियो स्टार्ट गर्न गइरहेको छु है त। हामीले सर्वप्रथम त कन्ट्रोल प्यानलमा गएर हामीले यहाँदेखि हामीले नेटवर्क एन्ड इन्टरनेट भन्ने अप्सन छ यहाँनिर, त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर नेटवर्क एन्ड सेयरिङ सेन्टर छ, यहाँनिर यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर इन्टरनेट छ, वाइफाई छ, कनेक्सन वाइफाई एक्सेस टाइप इन्टरनेट छ। यहाँनिर हामीले कनेक्सन वाइफाईमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले वायरलेस भन्ने दिएको छ, यहाँनिर जेनरल क्वेसमा वायरलेस भन्ने अप्सन छ। यहाँनिर गएर हामीले सेक्युरिटी अप्सनमा गएर यहाँदेखि हामीले वाइफाईको पासवर्ड यहाँदेखि हामीले हेर्न सक्छौं। ल्यापटप, कम्प्युटर अथवा डेस्कटपमा हामीले यसरी वाइफाईको पासवर्ड हेर्न सक्छौं। धन्यवाद साथीहरु, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।